भरत दराई र महेन्द्र लामा उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। त्यसभन्दा अगाडि कुराहरू राखिदिनु हुनको लागि म निर्देशक उपेन्द्र सुब्बाज्यूलाई अनुरोध गर्दछु। अनि श्रमिक दिवसको शुभकामना भन्न चाहन्छु। आज सबैजना जति पनि आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। मनसरालाई दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम नै। अनि आज हाम्रो कति क्रु मेम्बरहरू चाहिँ आउनु पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। र सानो साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई पनि जस्ट साउट आउट, अगाडि आउनु मान्नु हुँदैन तर पनि मैले भन्न चाहेँ। र हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि के कुरा गरिन्छ होला त्यसको लागि एकदमै एक्साइटेड छु। थ्याङ्क यू। सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन, मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो टिचर्सहरूलाई धेरै नै थ्याङ्क यू भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइरहेको छु, जस्तै मुन्डुको कुरा छ मुन्डुमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो, मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छु एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु, त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिराख्नु भएको छ, र जो जो आइदिनु भयो त्यसको लागि धेरै थ्याङ्क यू भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ, मलाई चाहिँ आफ्नो हेर्दाखेरि म यस्तै अलि अप्ठ्यारो नै लाग्छ, तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरूले हुँदैन मम्मी अरूहरू चाहिँ, उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ, तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भनेर फिल भएको छ। जिम्मेवारी त यो जति पनि मैले काम गरेँ दादा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो लाग्यो। हजुर हजुर, यो स्कुलमा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन, शुद्ध माया हुनुपर्छ, कुवा जस्तै हुने हो। सबैको एकदम राम्रो छ होइन, अनि उपेन्द्रको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, दोस्रो हेर्दाखेरि लाग्ने नै भएन एकदम। उपेन्द्रको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन्द्रलाई भेटेको थिएँ, मैले दाइलाई भेटेको थिएँ, यस फिल्म बनाउनु चाहिँ दाइलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ केटाहरूले, त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि एकदम मजा आयो। त्यो मलाई फिल्म हेर्दा मलाई लाग्छ उपेन्द्रले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ एकदम। पहिला हाम्रो फिल्ममा चाहिँ कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ
त्यति धेरै लिटरेचरहरू छिरेको हुँदैन किन भन्दाखेरि हामीले चाहिँ जस्तो हिसाबले सिकेर फोनहरू बनाएर हुन्छ नि त्यहाँभित्र लिटरेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरू मात्र भइरहेको थियो तर एज एक्ज्याक्ट एकजना हुन्छ नि साहित्यमै कति वर्षसम्म कविता भनेर साहित्य विधामा काम गर्दाको मान्छेहरू बनाउनु भएको छ होइन सो एकदमै पर्टिकुलर छ ठाउँ ठाउँमा होइन अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या हँसाउँछ रुवाउँछ रमाइलो गराउँछ होइन एट द एन्ड एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ सो इट्स भेरी गुड कलाकारहरूको त के भन्नु जति पनि मान्छेहरू देखाएको छ होइन जति पनि मान्छेहरू देखेको छ हामीले सानो बाबु थियो नि त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो होइन उपेन्द्र आफै पनि हुनुहुन्छ उपेन्द्र दाई आफैले पनि राम्रो गर्नु भएको छ सो एक्चुली सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै पुरा छ मजा आयो अब यो चाहिँ अब हुन्छ नि जो अब मैले भनिराख्ने भन्दाखेरि आई थिङ्क फिल्म चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई सो होपफुली अल द बेस्ट हाम्रो टिमलाई एकदम 100% आँखा चिन्नेर फिल्म हेर्नु गयो भने चाहिँ यो एक महिनामा मेरो खतमै भयो अब यहाँदेखि माथि के भन्नु छैन जे होस् दुई घन्टा तपाईँहरूलाई रमाइलो भयो म यो नै मेरो सफलता हाम्रो मेरो भन्नु बानी कस्तो भएछ हाम्रो सफलता मान्नेछौँ यति सानो काम क्यानभासमा मिठो तरिकाले सब्जेक्ट प्रेजेन्ट गर्नुभयो यो कहिले सोच्नु भएको थियो यो कथा यो भन्दा भन्दा लकडाउनको आएको कथा हो हजुर तपाईँलाई साँच्चै मन पर्यो मलाई साँच्चीकै मन पर्यो मन पर्यो हजुर मलाई पनि मन पर्यो हजुर छातीमा हात्दाखेर भन्छु साह्रै मन पर्यो कसम धन्यवाद तपाईँहरूको मुन्दुममा चाहिँ होइन शीत र खरानीले बनेको मान्छे भनेको छ होइन सुली हो त्यो त्यसो भए मान्छेको शरीर चाहिँ सुली र खरानी र खरानी मुछेर बनाएको अरे भनेर मुन्दुमा त शीत र खरानी भनेको छ नि शीत भन्ने छैन भर्खरै अहिले एउटा नाटक मण्डलामा चलिरहेको रुसरमा समेत त्यो कुरो लेखिएको छ उहाँको चाहिँ त्यो तपाईँकै एसिस्टेन्टले डाइरेक्सन गरिराख्नु भएको चामलिङ अब हामीले कसरी बुझ्ने होला होला यो हाम्रो लिम्बूहरूको मुन्दुम हो हजुर राईहरूलाई चाहिँ मुन्दुम भन्छ हजुर अनि पानीको कल्पना गर्नुभयो होला शीतको कल्पना गरेर शीतको कल्पना मुस्नुलाई त चाहियो होला नि त पानी त्यसमा चाहिँ शीत एड भएको होला सुम्निमा र पारुहाङको हजुर पारुहाङको कथालाई जोडेर चाहिँ शीत र खरानीको मान्छे बनाएको पहिलो मानव भनेर चाहिँ अहिले त्यो नाटक प्रदर्शन भइरहेछ होला होला मुन्दुमहरू हाम्रो मिले पनि थोर बहुत फरक फरक एड या घटी या बढी छ नि त राई लिम्बू बिचको मुन्दुमहरू हजुर त्यस्तो भएको होला धन्यवाद तर म लिम्बू लिम्बूहरूको मुन्दुममा चाहिँ हजुर खरानी सुली मुछेर बनायो मान्छे भन्ने चाहिँ छ हजुर अघि फिल्म सुरुभन्दा अगाडि चाहिँ सबै पत्रकारहरूलाई गुवा खुवाउनु भयो क्या यहाँहरूले हजुर यहाँको टिमले त्यो गुवामा चाहिँ मिसावट थियो कि त्यहाँ रक्सीको त्यो खाएर चाहिँ होइन हाम्रो हेर्ने नजर अलिकति अर्कै होस् फिल्मलाई भन्ने त्यस्तो थिएन नि मन चाहियो त त्यही भएर खिर खुवा दाइकोमा अलिक बढी नै चल्छ बाँकी हामीले भन्नुपर्ने कुरा के छ र फिल्मले आफै बोल्ला फिल्म हेरिदिनुहोस् फिल्म हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया लिन हात दुर्छ त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डबुरै यस्तो छ दाइ त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो त्यो किन राख्यो कसरी राख्यो त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न
नत्र फेरि सिनेमा नपाइएला म अगाडि कता आएको आज त सबै साथी सर्कलहरू हुनुहुन्छ अनि उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ पोजिटिभ छ, एकदमै राम्रो भनेर एप्रिसिएसन गरिराख्नु भएको छ। तर अघि दाजुले भनेको कुरालाई जोड्न चाहे, आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने चाहिँ छ। शुक्रबारको पर्खाइमा छु म पनि, दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ। छोराको बाउ प्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त होइन र त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाई, बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ। स्टाइल छ त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिक पनि जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखेँ। इट्स भेरी गुड, भेरी नाइस मुभी, ग्रेट मुभी। होइन अब एउटा कुरा के हो भने उपेन दाईले जुन जारी फिल्मले जुन जारी बनाउनु भएको थियो त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन। होइन हिन्दूको स्टोरी टेलिङ हो होइन, एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो। फिल्म फेरि फिल्म हेरौँ जुन फिल्ममा कोही बोर पनि हुँदैन होइन, तर कथा पनि एकदमै राम्रोसँगले बगेको छ। त्यस कारणले उपेन्द्रजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल घरमा यो त अरू उपेन्द्रजीको एउटा भूमि छ नि त। उहाँले उहाँ आफै पनि कवि भए हुनाले उहाँले कविता कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन, कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ त्यो उहाँको खुबी हो, त्यसले एकदमै गुड फिल गर्छ। मलाई हेरेपछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको छ महसुस भयो। आफूले फिल्म हेर्दा एउटा अब्बल किसिमको कथा र हाम्रो समाजमा घटिरहेको कथा एउटा हामी गुण र दोषको कुराहरू आउँछ। हामी जहिले पनि आफूलाई चाहिँ आफ्नो सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्रै दोष दिन्छौँ, दोषारोपण गर्छौँ, आफू चाहिँ निर्दोष जहिले पनि हामी खान्छौँ। हाम्रो एउटा समाज हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसै गर्दाखेरि महिला मात्रै बाँझो हुने हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने कुरा जुन एउटा दैलो सन्देश दिएको छ त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ। र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुईजना दुइटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी ब्याकग्राउन्ड र म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको नेपाली एकदमै
यस्तो छ, स्पेसली कथा स्टोरी टेलिङको आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ, जारीको एउटा कथा स्टाइल हुन्थ्यो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो, त्यो फिल्म पनि मैले हेरेँ, मलाई एकदमै मन परेको थियो र यसको स्टाइलिङ एउटा आफ्नै छ, त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। लागि पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ त्यो मोह हुन्छ, त्यो मैले यसमा पाएको छु। मैले भनिहालेँ सबैको अब्बल पृष्ठ छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको।